उसको टाउको माथि लगाएको अपराधीको ट्याग त अहिलेसम्म पनि राखिरहेको छ नि त विश्वले ऊ भनेको ठाउँमा कहीँ पनि तरबार झुँडाइरहेछ कहीँ पनि गइरहेछ त्यसले विश्वले घृणा गरेको विश्वले त के रूपमा यसलाई चाहिए चाहेका छन् भने यसलाई चाहिँ भनेको बेला भनेको काममा चाहिँ सघाउनुपर्छ जसो एमसिसी पास गराउनुलाई सघाउनुलाई दबाब दियो पास गर्नेमा आए अनि नेपालको सीमा इन्डियामा मिसाउँदै चाहिँ इन्डियनको प्रभाव यहाँ बढाउने नेपालको इकोनोमी इन्डियामा स दिने सबै किसिमको गरिराखे खराब चरित्रको भने सबैले थाहा पाइसक्यो नि पदको लागि राजनीति गर्ने अंश बन्डा गर्ने भागभन्डा गर्ने राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने प्रचण्ड चाहिँ प्रधानमन्त्री बनाउनै हुँदैन भन्नुहुन्छ हिजो चित्रो सशस्त्र जनयुद्ध हाँकेर आएको मान्छे परिवर्तन ल्याएको के के ल्याएको भनेर भन्छन् अनि त्यो मान्छेलाई प्रधानमन्त्री बनायो भने चाहिँ खापै हुने हो र भने म उसले भन्न खोजेको त छलाङ मार्छु भनेको हो नि सबै नेपाल छलाङ मार्छु अब भन्दैमा हुने भएदेखि त तेत्तिस वर्षसम्म कहाँ के छलाङ मार्यो त मलाई एउटा छलाङ देखाइदिनुहोस् न छलाङ त छोडाइदिनु सामान्य कुरा काम गरेको एउटा प्रचण्डको यत्रो तेत्तिस वर्ष कालमा एउटा काम देखाउनु विनाश गर्ने विदेशीलाई ल्याउने नेपालको अस्तित्व खतम गर्ने त्यो त उसको स्वभावबाट देखिन्छ उसले टाई कसेको स्वभावबाट उसले यो दुईवटा कुरालाई मात्रै लियो भने उसको चरित्र आउँछ उसले सधैँभरि टाई कसेर संसददेखि सबै ठाउँमा चाहिँ जाएन क्रिस्चियनलाई खुसी बनाउने किसिमको काम बाहेक अरू चाहिँ बाहिर नेपालमा ल्याउ अनि उसको टाई उसको ताई र उसले शपथ ग्रहण गरेका दुईवटा शब्द यही दुईवटा कुरा लिएपछि उसको हन्ड्रेड पर्सेन्ट चरित्र अनेपाली अनैतिक भ्रष्टाचारी विदेशीको दलाली देखिन्छन् प्रचण्डको प्रचण्डको राज संस्था नआएसम्म त देश जोगिनी सम्भव सम्भवै छैन या त या सेना चिफ आर्मीको हुनु पऱ्यो नेपालमा अहिलेसम्म आर्मीले शासन लिएको छैन अहिले अहिले चाहिँ अहिलेको अवस्थाबाट जोगाउनलाई चाहिँ त सेनाले कु गर्ने भन्छन् नि त यिनीहरूले सधैँभरि कु नै गर्नुपर्छ अवस्थाभन्दा झनखराब झन नजाति झन भ्रष्ट हुने वातावरणभन्दा भन्दा राम्रो हुन हुँदै छैन अब यिनी बाँचेसम्म हुन्न अब दलीय व्यवस्थाप्रति घृणा जन्मेर आएछ दलका नेताप्रति घृणा जन्मेर आएछ के हुन्छ प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री भए सिंहदरबारमा फोटो टाँसियो नेपालको इतिहासमा नाउँ त लेखियो नि पदको लागि राजनीति गर्ने अंशबन्डा गर्ने भागवण्डा गर्ने राष्ट्रको सम्पत्ति दुरुपयोग गर्ने र अनि रुवा लायो भने बिस लाख तिस लाख पचास लाख साठी लाख खर्च कटौती गर्ने अनि त्यही जनताले सिटामल किन्न नपाएर पाँच पाँचजना एउटै परिवारको मर्ने बेलासम्म पनि स्वास्थ्यलाई हेरचाह नगर्ने अनि आफ्ना परिवारका स्वास्नी छोरा भान्जा नातिहरूलाई चाहिँ त्यो समानुपातिकमा चाहिँ विलय गर्ने जबकि संविधान यो अहिले भएको संविधानको आशय पिछडी परेको कोही बोल्ने मान्छे नभएको कोही कसै कसैले चाहिँ वास्ता नगरेकोले त्यो समूहले पनि प्रतिनिधित्व पाओस् भन्ने त्यो आशय ल्यायो अब यहाँ यिनले त अर्को थर्को स्वास्नी बिहा गर्ने अनि त्यो स्वास्नीलाई त्यो समानुपातिकमा हाल्ने यिनीहरूको खराबी के के हुन् त्यो खराबी खोजेर यिनीहरूलाई भोट नदेऊ र यिनीहरूलाई चाहिँ जनताले सत्तामा नपुर्याउने वातावरणबाट यिनीहरूलाई अलगाउने कुरा एउटा यही त्यही पाँच वर्षपछि आउँछ त्यो पनि सम्भावना त धेरै धेरै सम्भावना छ मध्याव अझ एउटा चाहिँ मध्यावधिमा जानको निमित्त त अब त्यसपछिको दोस्रो दोस्रो कारणमा चाहिँ जुन कारणले जुन दफाले यो यो अहिले सरकार गठन हुन सकेन भने दोस्रो स्टेपमा त भोलि नै जान्छ राष्ट्रपतिको ठाउँमा राजालाई राखेर अनि त्यसपछि त्यही दिन राख्ने कु गर्ने भोलि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने पर्सि चाहिँ चुनावको घोषणा गर्ने अस्थाय मिलिट्री सरकार बनाउने चुनावको घोषणा गराउने अनि त्यसपछि देशमा चुनाव गराएर चाहिँ लिएर गर्ने त्यो चुनाव धाँधली निष्पक्ष धाँधली रहि चुनाव बनाएर फेरि जनताको सरकार जनताको जनतालाई नै सुम्पिहाल्नुपर्छ रविको पार्टी त्यसले चाहिँ अहिलेसम्म चरित्रलाई जोगाउन सक्ने ठाउँ छ त्यो चरित्र नमासिनेतिर त्यो धार जानु भने चाहियो विकल्प छैन छैन राज संस्था नआएसम्म त देश जोगिने सम्भव सम्भवै छैन या त या सेना चिफ आर्मीको हुनु पर्यो नेपालमा अहिलेसम्म आर्मीले शासन लिएको छैन अहिले अहिले चाहिँ अहिलेको अवस्थाबाट जोगाउनलाई चाहिँ त सेनाले कु गर्ने भन्छ नि त यिनीहरूले सधैँभरि कु नै गर्नुपर्छ सेनाले अब त्यो त्यो क्यापेसिटी भएको सेना छैन कि अहिले अहिलेको यति बेला त कु गर्नुपर्छ त्यहाँ ल्याएर राजालाई ल्याएर कु गरेर राजालाई राष्ट्रपतिको ठाउँमा राजालाई राखेर अनि त्यसपछि त्यही दिन राख्ने आज कु गर्ने भोलि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने पर्सि चाहिँ चुनावको घोषणा गर्ने अस्थायी मिलिट्री सरकार बनाउने चुनावको घोषणा गराउने अनि त्यसपछि देशमा चुनाव गराएर चाहिँ लिएर गर्ने त्यो धाँधली निष्पक्ष धाँधली र चुनाव बनाएर फेरि जनताको सरकार जनताको जनतालाई नै सुम्पिहाल्नुपर्छ ढेल गर्नुहुन्थ्यो नत्र चाहिँ राष्ट्र अलि दुई चार वर्षपछि अलिअलि खिँदै छ अब यो खिँदै खिँदै गएर राष्ट्रिय रा, अखण्डता स्वतन्त्रता विनाश हुने बाटोमा यिनीहरू गएका छन् र नेपालको त्यो मात्रै राष्ट्रिय होइन समाज सामाजिक चरित्र पनि नैतिकता पनि पुनै इसाईकरण भएर गएको छ नास्तिक भएर गएको छ अनि त्यो भयो भनेदेखि त्यो भएर सेनाले नलिने किन लिनु पऱ्यो भन्ने कुरा एउटा प्रश्नको जवाब दिन्छु म तपाईँलाई किन त्यो नलिनियो भने अहिले जसरी जातीय राज्य प्रान्तीय राज्य जनजाति जातिका र अनारेको बिचको जे यो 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 खराबी ल्याएको छ यो दस वर्ष जनयुद्धले जुन देशभरि खराबी ल्याएछ त्यो खराबीले जाति जातिको बिचमा लडाइँ हुन्छ इथियोपियामा भए जस्तो बोको आरामले गरे जस्तो त्यो भने त्यो देश रहन अब यहाँबाट देशमा चाहिँ इन्डियाको बुद्धि पुग्यो भने अहिले नेपालमा चाहिँ यो सीमा व्यवस्थापन गरे हुन्छ नत्र नेपालीहरू सबै इन्डियामा चाहिँ भाग्ने बा जति मा जति त्यो युद्धमा मार्काटमा डराउने जति छन् जम्मै चाहिँ त्यहाँ इन्डियामा भागेर जाने अवस्था हुन्छ भागेर इन्डियामा अलिकति जाने बित्तिकै भुटानी भागेर आएको लागु इन्डियाले गर्छ भुटानी भागेर नेपालमा जसरी इन्डियाले ल्यायो नि दुई डेढ लाख दुई लाख ल्याउँदाखेरि त हल्कामा चियो विश्वभरि त्यो अवस्था त यहाँ त लाखौँ धेरै लाख जान्छन् त्यो जाने अवस्थामा धेरै लाखमा यहाँ मारिन्छन् धेरै लाख त्यहाँ जान्छन् जान्छन। त्यो अवस्था आयो भने इन्डियाले फेरि यो गर्छ यो चाँडै चाहिँ सिक्किमको रूपमा चाहिँ इन्डियामा मिसाएर हामी शान्ति कायम गरेर हामी थाम्नै सकेनौँ बङ्गलादेशको इन्डियामा जम्मा शरणार्थी आउँदाखेरि थाम्न सकेनौँ भनेर सेना पठाएन त्यही कुरा नेपालमा दोहोरिन्छ नेपाल नरहन सक्छ अन्तिम अब त्यो त्यो नरहन सक्छ राज संस्था त एक्लै आउन सक्ने सेना नआइकिने राज संस्था एक्लै आउन सक्ने त वातावरण बन्दैन त्यो त आउन सक्ने भए त राज संस्था जहिले पनि तयार थियो नि राज संस्थाले त राज चरित्र छोडेकै छैन नि अहिले पनि राजाको कस्तो गुण चरित्र हुनुपर्छ त्यो त कायम राखेको छ नि त्यो भएको भएर पो राष्ट्र जोगाउन त्यो पद चाहियो भनेको हो त्यसो हुनाले अहिले देशमा चाहिँ यो अहिले गठबन्धन ठगबन्धनमै ठगबन्धन भन्छु यो चाहिँ राष्ट्र विरोधी तत्त्वको चाहिँ यो यो सरकार चल्नु हुँदैन बन्नु हुँदैन यो बन्ने वातावरण भए पनि अलिकति अलिकति लेनदेन लेनदेन के हुन्छ भने यो मध्यावधि चुनाव भयो भने त्यसमा अलिकति अलिकति पछि सर्ला त्यही देशको चाहिँ यी नेताहरू यी दलहरूबाट भविष्य छैन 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 हस् तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद हस् धन्यवाद यहाँलाई पनि